चित्र नम्बर 28 क्रिस्चियन पुरुष र स्त्रीहरूलाई बाइबलले भन्दछ, हामीले येशूको आज्ञा पालन गरे झैँ तिमी स्त्रीहरूले तिम्रा पतिहरूको आज्ञा पालन गर। जसरी येशूले हामीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै तिमी पतिहरूले पनि आफ्ना पत्नीहरूलाई प्रेम गर। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हामीलाई बचाउन उहाँ मर्नुभयो। केटाकेटीहरू, तिम्रा आमा बाबुको आज्ञा पालन गर। आमा बाबु हो आफ्ना केटाकेटीहरूको हेरचाह गर्नुहोस् र तिनीहरूलाई येशूको बारे बताउनुहोस्। परमेश्वर हामीहरूले असल जीवन जिएको चाहनुहुन्छ, यसकारण हामीले कसरी जिउनुपर्छ भनी उहाँले हामीलाई भनिसक्नु भएको छ। चित्र नम्बर 29 परमेश्वर भन्नुहुन्छ, सबै मानिसहरूको भलाइ गर। हामीले हाम्रा साथीहरू र परिवारलाई त प्रेम गर्छौँ, तर हामीले हाम्रा शत्रुहरूलाई पनि प्रेम गर्नुपर्छ। पहिलो चित्रमा हेरौँ, अघि यी दुई मानिसहरूलाई हेर्नुहोस्। तिनीहरू पहिला शत्रु थिए, तर अब उनीहरूले आआफ्ना हतियारहरू फ्याँकेर मित्र भएका छन्। हामीले खराबको बदला खराब गर्नुहुन्न भनी परमेश्वर भन्नुहुन्छ। दोस्रो चित्रलाई हेर्नुहोस्, यी दुवै मानिसहरू विभिन्न जातिका हुन्। यी जातिहरू सधैँ आपसमा झगडा गर्छन्, तर यो मानिसले अर्को मानिसलाई सहायता गर्दैछ। क्रिस्चियनहरूले अरूलाई सहायता गर्नै पर्छ, उनीहरूले बदला लिने काम गर्नु हुँदैन। चित्र नम्बर 30 यी दुई मानिसहरू येशूलाई विश्वास गर्न चाहन्छन्। तिनीहरूले आफ्ना मूर्तिहरू र तन्त्र मन्त्रका सामानहरू जलाउँदैछन्। पहिले हाम्रो सहायताको निम्ति हामीले भूत प्रेतहरू बोलाउँथ्यौँ भने अब हामी ईश्वरका जनहरूले येशूलाई पुकारा गर्न सक्छौँ। येशूको शक्ति हाम्रो वरिपरि छ, त्यसैले कुनै खराबीले हामीलाई हानि पुर्याउन सक्दैन, किनभने येशूको शक्ति बोक्सी, तन्त्र मन्त्र, भूतप्रेत र शैतानको शक्तिभन्दा महान र अजय छ। यसकारण हामी विश्वासीहरूले येशूलाई मात्र पुकार्नु पर्छ। चित्र नम्बर 31 विशेष गरी यस मानिसको बारेमा मलाई भन्न मनपर्छ। यस मानिस प्रभु येशू संसारमा हुनुहुँदाको समयको हो, जसलाई अनेकौँ भूत प्रेतले सताइरहेको थियो। भूत प्रेतले सताइएको कारण ऊ बौला भएको थियो। मानिसहरूले उसलाई साङ्लो र डोरीले बाँधेर राख्थे, तर उसले ती सबै बन्धन चुडाली दिइहाल्थ्यो। येशू आएर यस मानिसलाई दयाले हेर्नुभयो र त्यस मानिसभित्र भएका दुष्ट आत्मालाई हकार्दै भन्नुभयो, यस मानिसलाई छोड र फेरि फर्केर नआइजा। शैतानको दुष्ट आत्मा र भूत प्रेतहरू येशूसँग डराएर त्यस मानिसबाट निस्केर भागे। के तपाईँलाई पनि यस्तै भूत प्रेतहरूले र दुष्ट आत्माहरूले दुःख दिइ सताइरहेका छन्? येशूलाई पुकार्नुहोस् अनि उहाँले तपाईँलाई ती सबै दुष्ट कुराहरूबाट छुटकारा दिनुहुनेछ। चित्र नम्बर 32 येशूको बाटोमा हिँड्न सजिलो छैन भने हामीहरूले सुनिसक्यौँ। हामीभित्र एउटा ठुलो लडाईँ भएको हामी अनुभव गर्छौँ। परमेश्वरको आत्माले हामीलाई उहाँको बाटोमा हिँड्न, परमेश्वरलाई पछ्याउन अनि पवित्र जीवन जिउन सहायता गर्नुहुन्छ भने शैतानले पनि केही षड्यन्त्र रचिरहेको हुन्छ। त्यसले हामीलाई परीक्षामा पारेर नराम्रो काम अर्थात् पाप गर्न लगाइरहेको हुन्छ। शैतानले हामीलाई भन्छ, धनी हुन कठोर परिश्रम गर, धनी भयो भने तिमीले नाम कमाउँछौ र तिम्रो जीवन सुखमय हुन्छ। आफ्नो बारेमा मात्र विचार गर, अरूको वास्ता नराख। तिमीले जे चाहन्छौ त्यही बारे सोच। शैतानले यस्ता झुटा कुराहरू हामीहरूलाई भन्दछ अनि हामीलाई पनि यस्तै कुराहरू सुन्न मन लाग्छ र हामीहरू शैतानले भने जस्तै गरी यी सबै कुराहरू गर्छौँ।
हामी क्रिस्चियनहरू नक्सामा उभिएको बीचको मानिस जस्ता छौँ। यीशुले तिनलाई परमेश्वरको आज्ञा पालन गर्नको निम्ति उत्साह दिँदै हुनुहुन्छ कि उसले असल काम गर्न सकोस्। शैतानले उसलाई आफ्नो कुरा भनेर खराब काम गर्न सिकाउँदैछ। हामी परमेश्वरका जनहरू एउटा ठुलो सङ्घर्षको माझमा छौँ, तर हाम्रा प्रिय मित्र येशु हाम्रा साथमा हुनुहुन्छ। उहाँलाई मात्र पछ्याउन उहाँले हामीलाई सामर्थ्य तुल्याउन सक्नुहुन्छ। चित्र नम्बर 33। येशुले यो कथा मानिसहरूलाई सुनाउनु भएको हो। एकजना बाबुका दुई छोराहरू थिए। एक दिन कान्छो छोरा बाबु कहाँ आयो र आफ्नो अंश माग्यो। बाबुले कति सम्झाउँदा बुझाउँदा पनि उसले मानेन र ऊ आफ्नो अंश लिएर गाउँ छाडी एउटा ठुलो सहरमा गयो। उसले सहरमा पुगेर जाँड रक्सी खायो, मौज गर्यो र आफ्नो लागि रुपियाँ पैसा खर्च गर्यो। उसले आफूले चाहेका सबै थोक गर्यो। चाँडै नै उसको धन सम्पत्ति सकियो। अब ऊ एक माग्ने मानिस जस्तै भयो। केही समयपछि बल्ल उसको होस खुल्यो। ऊ पछताउँदै आफ्नो पिताको घर फर्क्यो। फर्केर उसले आफ्नो बाबुसँग क्षमा माग्यो। बाबुले आफ्नो छोरालाई धेरै माया गर्ने हुनाले उसलाई क्षमा दिनुभयो र सधैँको लागि घरमा बस्न दिनुभयो। हामीहरू सबैजना येशूले भन्नुभएको यस कथाको कान्छो छोरा जस्तै छौँ। हामीहरू सबैलाई परमेश्वर पिताले औधि प्रेम गर्नुहुन्छ। जब हामी पाप गर्छौँ, हामीहरू उहाँका आज्ञा तोड्छौँ अनि लाजमा पर्छौँ। तर हामीहरू त्यस जवान मानिसले जस्तै आफ्नो पापहरू स्वीकार गरी येशूमा आउँछौँ भने परमेश्वरले हाम्रा सबै पाप र अशुद्धतालाई क्षमा गर्नुहुन्छ। चित्र नम्बर 34। यस नक्सामा हेर्नुहोस्। जब तपाईँ बिरामी पर्नुहुन्छ तब तपाईँ के गर्नुहुन्छ? येशूमा विश्वास गर्नेहरूले परमेश्वरलाई प्रार्थना गर्न सक्छ। येशूको शक्तिले तपाईँका रोग बिरामीहरूलाई निको पार्न सक्छ। तपाईँले अस्पतालबाट औषधिहरू प्राप्त गर्न सक्नुहुन्छ। येशूले औषधिमा आशिष दिनुहुन्छ र औषधि खाँदा तपाईँ निको हुनुहुनेछ। धामी झाँक्री जसले भूत प्रेत खेलाएर दुष्ट आत्माहरूको शक्तिद्वारा रोग बिमारलाई निको पार्न खोज्छ, तिनीहरूलाई येशूमा विश्वास गर्ने परमेश्वरका जनहरूले फुकफाक गर्न, चिन्ता बस्न, जोखाना हेर्न, रोग निको पार्न बोलाउनु हुँदैन र तिनीहरूका जानु पनि हुँदैन। येशूको शक्ति तिनीहरूको भन्दा धेरै ठुलो छ। बाइबलले भन्छ कि हाम्रो शरीर परमेश्वरले बास गर्ने मन्दिर हो। त्यसकारण हामीले यसको राम्रो हेर विचार गर्नुपर्छ। परमेश्वर हाम्रा पिता हुनुहुन्छ, जसले हामी सबैलाई प्रेम गर्नुहुन्छ। कहिलेकाहीँ उहाँले हाम्रो विश्वासको जाँच गर्न यस्ता दुःख कष्टको समय पनि हाम्रो जीवनमा आउन दिनुहुन्छ। परमेश्वरले हामीलाई जे दिनुहुन्छ ती सबै कुराको निम्ति हामीले उहाँलाई धन्यवाद दिनुपर्छ।